यो काठमाडौँको बिजनेस हब बनेको दरबारमार्ग एरिया हो। लास्ट इयर यहाँको एउटा सानो टुक्रा जमिन 9 करोडमा बिक्री भएको थियो, जुन कन्भर्ट गर्दा अलमोस्ट $7,50,000 हुन्छ। इन्ट्रेस्टिङ कुरा के छ भन्दा त्यो जग्गाको 1 स्क्वायर मिटरको प्राइस $22,000 भन्दा धेरै हुन आउँछ, जुन संसारकै टप 10 मोस्ट एक्सपेन्सिभ रियल इस्टेट मध्ये त्यहाँ पर्छ। यसरी महँगो घर जग्गाको ट्रेन्ड काठमाडौँमा मात्र नभएर देशैभरि हुँदैछ। नेपाल राष्ट्र ब्याङ्कको एउटा रिसेन्ट रिपोर्ट अनुसार नेपालमा जग्गाको भाउ हरेक वर्ष अलमोस्ट 30% को रेटले बढ्दैछ र हरेक 3.5 वर्षमा जग्गाको भाउ डबल हुँदैछ, जबकि एभरेज स्यालेरी 7-8% भन्दा धेरैले बढेको छैन। यसले एक किसिमको नेपालमा घर जग्गाको बबल क्रिएट गरेको छ भन्दा पनि फरक नपर्ला। र यो अनरियलिस्टिक बबलको बीचमा आउँछन् घर जग्गा दलालहरू र रियल इस्टेट इन्भेस्टरहरू, जसले यसबाट करोडौं वा लाखौंको नाफा गर्दैछन्। बट यसले देशको होल इकोनोमीलाई फाइदा गर्नुको सट्टा झन् खतरामा पारेको छ र जुन दिन यो बबल ब्रेक हुन्छ त्यो दिन उनीहरूको मात्रै नभएर लाखौं मानिसहरूको सेभिङ र जिन्दगीभरको मेहनत डुब्नेवाला छ। सो आउनुहोस् यो भिडियोमा हेरौँ कि यो रियल इस्टेट बबल कसरी हुँदैछ र किन। It all depends on how leveraged the real estate industry is. Suggests that a bubble might be brewing and that it will eventually pop. मेनली घर जग्गाको भाउले आकाश छुनुमा 3टा रिजन छ। 10 वर्ष लामो माओवादी जनयुद्धको प्रभाव सहरको एरियामा भन्दा पनि गाउँको एरियामा धेरै परेको थियो र यसको कारण गाउँमा बस्न मिल्ने अवस्था भएन। सेक्युरिटीको लागि, पढाइको लागि र जागिरको लागि लाखौं मानिसहरू गाउँ छोडेर काठमाडौँ लगायतका सहरहरूमा शिफ्ट भए। जनयुद्ध सकियो तर देशभित्रको इन्टरनल माइग्रेसन हुने रोकिएन। एउटा रिपोर्ट अनुसार लास्ट 15 वर्षमा हरेक 3 जना मध्ये 1 नेपाली आफू जन्मेको ठाउँबाट अर्को ठाउँमा सरिसकेको छ। सो सहर एरियाको पपुलेसन गाउँको कम्पेरिजनमा एकदमै डेन्स भइसकेको छ। दोस्रो, जनयुद्धकै समयमा विदेश जाने कल्चर पनि नेपालमा सुरु भयो। देशमा लडाई र रोजगारको सिचुएसन नभएपछि एउटा होल जेनेरेसन नै विदेशमा काम गर्न उमियो, जसले गर्दा नेपालमा भित्रिने रेमिटेन्सको अमाउन्ट वात्तै बढ्यो। लास्ट 20 वर्षमा नेपालमा भित्रिने रेमिटेन्सको अमाउन्ट 15 गुणाले बढेको छ। जिन्दगीभरि दुःखले कमाएको पैसाले एउटा घर किन्ने सपना सायद सबैको थियो र यसले नेपालमा घर जग्गाको डिमान्ड भने 81 बढाइदियो। यो डिमान्डको सप्लाई कसै न कसैले त गर्नु नै पर्थ्यो। गभर्नमेन्टको क्लियर रेगुलेसन नहुँदा यो डिमान्डले फर्मल रियल इस्टेट इन्डस्ट्री भन्दा पनि इन्फर्मल एजेन्टहरू वा भनौँ दलाल कल्चरलाई सपोर्ट गर्यो। यो टाइममा ब्याङ्कहरूले पनि यस्तो दलाल र इन्भेस्टरहरूलाई थोरै ब्याजमै लोन दियो। ब्याङ्कहरूले सकेसम्म इन्भेस्टमेन्ट प्रोडक्टिभ सेक्टरमा लाउनु पर्ने हो, जसले नयाँ जबको क्रिएसन गर्थ्यो वा इकोनोमीलाई सपोर्ट गर्थ्यो। बट ब्याङ्कहरूलाई थोरै रिस्कमा धेरै प्रफिट यही जग्गा दलालहरूबाट मिल्दै थियो। लाइक 2007 देखि 2009 को बीचमा मात्रै ब्याङ्कहरूले दिएको रियल इस्टेट लोनको अमाउन्ट 2 अरबदेखि बढेर 24 अरब पुगेको थियो। नेपालमा अझै पनि यो रियल इस्टेट बबल स्ट्रङ हुनुमा यो इन्फर्मल दलालहरू र इन्भेस्टरहरू नै हो। यसको प्राइम रिजन अरू कुनै सेक्टर वा बिजनेसमा प्रफिटमा 20 देखि 25% सम्म ट्याक्स लाग्छ, बट घर जग्गा सम्बन्धीमा जम्मा 5% मात्रै ट्याक्स छ। यसरी दुःख गरेर कमाएको पैसामा धेरै ट्याक्स र बसी कुरा गरेकोहरूमा धेरै नाफा हुने भएपछि नेपालमा दलाल कल्चर त बढ्ने नै भयो। र अझै घर जग्गा महँगोमा किनबेच भए पनि एक्चुअल पेपरमा यसको प्राइस भने एकदमै कम राखिन्छ, सो उनीहरूको प्रफिट त झन् धेरै बढ्ने नै भयो। प्लस यसरी ल्यान्ड माफियाहरूले आफ्नो ब्ल्याक मनीलाई व्हाइट बनाउने सजिलो तरिका पाएका छन्, किनकि गभर्नमेन्टसँग अझै पनि को मान्छेसँग कति प्रपर्टी छ भनेर डिजिटल रेकर्ड छैन र कसैको प्रपर्टी कति छ भनेर ट्रेस गर्न एकदमै गाह्रो छ। ब्याङ्कहरूकै कुरा गर्दा आजको दिनमा ब्याङ्कहरूले 160 अरब भन्दा धेरै पैसा यो रियल इस्टेट सेक्टरमा लोनको रूपमा दिएका छन्। बट सरप्राइजिङ कुरा के छ भन्दा यसको जम्मा 10% मात्र रेजिस्टर्ड बिल्डर र फर्मल रियल इस्टेट सेक्टरमा गएको छ र बाँकी सबै इन्फर्मल इन्भेस्टरहरूलाई जाँदैछ, जसले घर जग्गाको भाउलाई मजाले म्यानिपुलेट गर्दैछन्। नेपाल राष्ट्र ब्याङ्कले यसरी एउटा रियल इस्टेट सेक्टरमा मात्रै धेरै इन्भेस्टमेन्ट हुँदा रिस्क धेरै हुने र ब्याङ्कहरूलाई आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु भनेर भनेको थियो, बट ब्याङ्कहरूले अरू लोनको नाम दिएर यही सिस्टमलाई कन्टिन्यू गरिरहेका छन्। अब तपाईँलाई लाग्दै होला यसले घर जग्गाको भाउ त बढेको हो नि, यसले मलाई के फरक पारेर, बट यो सबैले हामीलाई धेरै ठुलो असर पार्दैछ। वर्षभरि खेती गरेर थोरै पैसा कमाउनुको सट्टा
एकैचोटि प्लटिङ गरेर जग्गा बेच्दा धेरै पैसा कमाउने भएपछि सबैजनाको ध्यान प्लटिङमा गएको छ। कुन जग्गा खेती किसानीको लागि हो र कुन जग्गा घर बनाउनको लागि हो त्यो नै क्लियर छैन। कानुन अनुसार नेपालमा जमिनलाई 8 वटा क्याटेगोरीमा डिभाइड गरिएको छ, तर पनि टाइट मेकानिजम नहुँदा जुन जग्गा पनि प्लटिङ गरेर बिक्री हुँदैछ। खेतबारीमा हामी खेती गर्छौँ, त्यसको एउटा मूल्य हुन्छ। जब त्यसमा घर पनि बनाउन पाइन्छ भनेपछि त्यसको अर्को मूल्य हुन्छ। अनि त्यो घरमा म आवास पनि बनाउन पाउँछु, त्यो स्कुल पनि चलाउन पाउँछु, भोलि त्यहाँ चाहिँ म कुनै व्यापार पनि गर्न पाउँछु भने फेरि त्यसको अर्को मूल्य हुन्छ। जसको कारण बेसिक एग्रिकल्चरल प्रोडक्टमा पनि हामी अरू देशमा झन्झन डिपेन्डेन्ट हुनुपर्ने अवस्था बढेको छ। यसरी देशभरि नै जमिनको प्राइसहरूले आकाश सुधा, हाइड्रो पावर र रोडहरू लगायतको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको कस्ट पनि बढ्न गएको छ। यस्तो रियल एस्टेट माफियाहरूलाई अब कहाँ रोड बन्दैछ र कहाँ ठुलो प्रोजेक्ट सुरु हुँदैछ भनेर सुरुमा नै इन्फर्मेसन लिक गरिन्छ र उनीहरूले सस्तोमा नै वरिपरिको जग्गा किन्छन् र पछि जब सरकारले यो जग्गा उनीहरूबाट किन्नुपर्छ त्यो टाइममा यो जग्गाहरूको प्राइस एकदमै महँगो भइसकेको हुन्छ। केही वर्ष अगाडि अब नेपालको राजधानीलाई चितवनमा सारिन्छ भन्ने हल्ला थियो, जसको कारण चितवनको एरियाको जग्गाहरूको भाउ भत्तै बढ्यो। राजधानी कुनै एउटा ठाउँमा सार्ने भनेर हल्ला चलाइयो, चितवन सार्ने भनेर हल्ला चलाइयो। अब यो हल्लाको भरमा चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यहाँ चाहिँ जग्गा किन्नतिर दौडे। यो हल्ला पनि सायद त्यहाँकै रियल एस्टेट माफियाहरूले फैलाएका थिए र यसबाट उनीहरूले टन्ने प्रफिट कमाए। त्यस्तै भैरवा इन्टरनेसनल एयरपोर्ट बनाउन टोटल कस्ट जम्मा 7 अरब लाग्यो, तर यसको वरिपरिको जग्गा किन्नको निम्ति 24 अरब भन्दा धेरै खर्च भएको छ। यसरी जग्गाहरू आफ्नो पर्सनल युजको निम्ति भन्दा पनि लोन लिएर छोटो समयको निम्ति किन्ने र यसलाई नाफामा बेच्ने चलन बढेको छ। यो जमिनहरूको बिक्री र बेच्ने काम यति छिटो र यति धेरैचोटि हुन्छ कि जम्मा यसको नाफाबाट आउने 5% ट्याक्स, त्यो पनि एक्चुअल प्राइसमा नभएर पेपरमा घटाइएको प्राइसमा पनि सरकारको वर्षको आधाभन्दा धेरै ट्याक्स यस्तै कारोबारबाट आउँछ। एउटा सामान्य सरकारी कर्मचारीले आफ्नो 10 वर्षको पुरा स्यालेरी जोडेर पनि काठमाडौँमा एक टुक्रा जमिन किन्न सक्ने अवस्था छैन। कर्मचारीहरूले भ्रष्टाचारतिर चाहिँ ध्यान दिनुपर्ने कारणै के भने उसलाई त दबाब छ नि त, म कहिले जग्गा किनौँ, कहिले घर बनाऊ, कसरी बनाऊ, कहिले बस्न पाउला। कसैले सेभिङ गरेर म भविष्यमा घर बनाउँछु भन्ने कुरा त लगभग असम्भव नै भइसक्यो। प्राइभेट सेक्टरमा काम गर्नेहरूको अवस्था पनि एक्ज्याक्ट यस्तै नै छ। एउटा रिपोर्ट अनुसार एउटा एभरेज नेपालीको वर्षभरिको सेभिङ 50,000 भन्दा पनि कम छ र अझै हाम्रो जस्तो समाज जहाँ कोही मान्छेको स्ट्याटस उसको कामबाट नभएर उसको इन्कम र उसको घर जग्गाबाट हुन्छ। सो यस्तो सिचुएसनमा अल्टिमेटली हामीलाई पुर्याउने भनेको करप्सनमा नै हो। म यो भन्दै छैन कि स्यालेरी कम भयो त्यही भएर करप्सन गर्नु जायज छ, तर कम्ती स्यालेरी हुनु पनि सायद करप्सन हुनेको एउटा मेन कारण हो र यस्तोमा सामान्य कर्मचारीदेखि लिएर ठुलो नेताहरूसम्म सबै इन्भल्भ छन्। लाइक केही समय अगाडिको ललिता निवास घटनालाई हेर्दा नि हुन्छ। यो ललिता निवास प्रकरणमा, बालुवाटार प्रकरणमा थुप्रै प्रधानमन्त्रीहरूका नाम जोडिएर चाहिँ मन्त्रीमण्डलका जोडिएर आएको 4 वर्ष अगाडिको बजेटमा अब रियल इस्टेटमा कारोबार गर्ने सबैजनाले म्यान्डेटरी रेजिस्ट्रेसन गर्नुपर्छ भनेको थियो, बट त्यसको आजसम्म पनि केही पनि भएको छैन। हालको निम्ति यस्ता दलालहरू, इन्भेस्टरहरू र केही हदसम्म सामान्य मान्छेहरूले पनि टन्नै नाफा पाइरहेका छन्, बट यसले हामीलाई धेरै ठुलो दुर्घटनातिर लाँदैछ। 2008 को इकोनोमिक क्राइसिस पनि हाउसिङ बबलमै गएर जोडिन्छ। यसलाई केही हदसम्म कन्ट्रोल गर्न सायद सबैभन्दा पहिला त्यो जम्मा 5% मात्र भएको क्यापिटल गेन ट्याक्सलाई बढाउनुपर्छ, जसको कारण फ्रिक्वेन्टली भइराख्ने यस्तो ट्रान्ज्याक्सनहरूलाई डिस्करेजमेन्ट होस्। अर्को सरकारले जुन जमिनको क्याटेगोराइजेसन गरेको थियो त्यसलाई सायद अझै राम्रोसँग इम्प्लिमेन्टेसन गर्नुपर्छ, किनकि यदि कुनै जग्गामा घर बनाउन मिल्दैन भनेर सरकारले मजाले भनिदियो भने सायद त्यो जग्गाको भाउ अटोमेटिकली कम आउँछ। यदि त्यसमा तपाईँले रेस्ट्रिक्सन गरिदिनु यो जग्गामा खेतीबाहेक केही गर्न पाइँदैन भन्नुहोस् त, अनि भाउ कति हुन्छ, यसमा घर बनाउन पाइँदैन भन्नुहोस् त, एउटामा स्थिर हुन्छ नि। त्यस्तै जसरी ब्याङ्कहरूले जग्गालाई नै धितो राखेर नयाँ जग्गा किन्नको निम्ति लोनहरू दिँदैछ, त्यसलाई सायद अझै कन्ट्रोल गर्नुपर्छ। यो त सुरुवाती स्टेप मात्रै भयो र यो हाउसिङ र रियल इस्टेटको बबललाई फुट्नभन्दा अगाडि र प्राय सामान्य मान्छेहरूलाई घाटा लाग्न अगाडि सायद गभर्मेन्टले नै इन्टरभिन गरेर यसलाई एउटा सिस्टमेटिक वेमा लानुपर्छ। हाम्रो देशको संविधानले हामीलाई समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्छ, जसको एउटा कन्डिसन हुन्छ कि हरेक नागरिकले आफ्नो क्यापासिटी अनुसार घर र जग्गालाई अफोर्ड गर्न सक्छ। तर जुन रेटले घर र जग्गाहरूको भाउ बढ्दैछ त्यो रेटले अफोर्ड गर्ने त कुरै छोडिदिउँ, यसले होल इकोनोमीलाई नै एक दिन ठुलो खतरामा लान सक्छ। थ्याङ्क यू सो मच फर वाचिङ। आई एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।